श्री ज्योति माध्यमिक विद्यालय थाक्रे गाउँपालिका वार्ड नम्बर 9 पण्डित पौवा धादिङ जिल्लामा पर्दछ। पृथ्वी राजमार्गको धार्के बजारबाट 4 किलोमिटर उत्तरी पहाडी भेगमा पण्डित पौवामा अवस्थित ज्योति माध्यमिक विद्यालय हो। विक्रम सम्म 2029 सालमा एउटा सङ्घर्षबाट पौवामा केटाकेटी जम्मा गरेर पठन पाठनको सुरुवात भएको थियो। त्यहाँ स्कुल भन्ने नै थाहा थिएन, त्यो अर्को संस्कृति पाठशाला, त्यो पाठशाला मात्रै थियो, अरू केही थिएन त्यहाँ। र मेरो एकजना साथी गोपाल चन्द्र भन्ने एकजना साथी थिए, यहाँ काठमाडौँकै हुन्, उनी थिए नुवाकोटमा सिडिओ भन्दा मुनतिर तहमा जाहिर थिए। स्कुल भएन, स्कुलको निम्ति पनि जानु पऱ्यो भनेर दुईजना मान्छे बिहान गएर उनलाई भेटेर दुई दिन तिन दिन सात दिन पछि त नुवाकोटबाट मान्छे आएर सर्जन गरायो। सर्जन गराएपछि त्यसमा अध्यक्ष मलाई राखे, पैसा थिएन, एक मोर एक रुपियाँ, कसैले 2 रुपियाँ चन्दा उठाएर मास्टर पढाउनु, मास्टर छैन फेरि, यो देवप्रसाद पौडेललाई त चिन्नुहुन्थ्यो नि, गायक हजुर, ऊ उनको दुलैलाई ल्याएर पहिला सुरुमा चाहिँ नि बच्चालाई पढाउन उनलाई राखियो, धेरै बस्न सकेनन्। अनि नारायण भन्ने पनि भतिजो पर्ने थियो, उसले आएर पढाउन थाल्यो। उसले पढाउन थालेपछि अब म 17 सालको काण्ड परिहाल्यो, अनि म इन्डियातिर लगेँ। अनि त्यो बिचमा चाहिँ म भत्र गोल काहीँ केही पनि भएन। 25 सालमा माफी भएर आएपछि अनि फेरि सुरु गर्दै गएर अनि फेरि स्कुल त्यो सम्मको स्कुल बन्यो। अनुमतिका हिसाबले विक्रमसम्म 2029 सालमा कक्षा 1 देखि कक्षा 7 सम्म एकैचोटि निम्न माध्यमिक तहको अनुमति प्राप्त गरे तापनि विक्रमसम्म 2029 साल अगाडि यसको छुट्टै इतिहास रहेको पाइन्छ। विक्रमसम्म 2016 सालमा राष्ट्रिय प्राथमिक विद्यालयको रूपमा रहे तापनि पछि आफै 2024-25 सालतिर विद्यालय विस्थापित भएको थियो। लामो समयसम्म निम्न माध्यमिक विद्यालयको रूपमा यो रह्यो, तैपनि त्यो बेलामा पनि यो विद्यालयको पढाइ चाहिँ राम्रो रहेछ। त्यतिखेरका सरहरू, त्यतिखेरको प्रधानाध्यापक, त्यतिखेरका सञ्चालक समितिहरूका कुराहरू सुन्दाखेरि यो विद्यालय राम्रो विद्यालयको रूपमा, एउटा सिस्टममा चलेको विद्यालयको रूपमा चिनिन्छ। अनि यो विद्यालयबाट 7/8 चाहिँ मच्छिन्द्र माविमा पढ्न जाँदो रहेछन्। अनि ज्योतिका विद्यार्थीको त्यहाँ पुगिसकेपछि त्यहाँ फर्स्ट सेकेन्ड थर्ड हुने चाहिँ सबै ज्योतिका विद्यार्थी हुँदो रहेछन्। अनि त्यहाँका मच्छिन्द्रका सरहरूले पनि ज्योतिको विद्यार्थी नआए त हाम्रो रिजल्ट नै बिग्रन्छ भन्नुहुँदो रहेछ। त्यसरी एउटा इतिहास पहिल्यैदेखि बनाएको विद्यालय। अनि पछि बहुदलीय व्यवस्था स्थापना भइसकेपछि अब यो विद्यालयलाई निम्न माध्यमिक मात्र राखेर हुँदैन, यसलाई माध्यमिक बनाउनु पऱ्यो भनेर यहाँका अभिभावकहरूले चाहिँ जमर्को गर्नुभएछ। अनि त्यतिखेरको शङ्करप्रसाद पण्डित हुनुहुँदो रहेछ, अनि विद्यालयको स्रोत नभएको, अनि माध्यमिक तह चलाउनको लागि शिक्षकहरू चाहिने, शिक्षकलाई तल व्यवस्थापन गर्नुपर्ने अवस्थामा अभिभावकहरूले हामी विद्यालयमा दरबन्दी नहुन्जेल अथवा अर्को विकल्प नहुन्जेलसम्म यति पैसा चाहिँ हामी मासिक रूपमा जम्मा गर्न सक्छौँ भनेर लिखित गरेर अनि 2048 सालमा यो विद्यालय माध्यमिक विद्यालय बनाउने भनेर कक्षा 8 चलाउनु भएको रहेछ। लामो समयसम्म निम्न माध्यमिक तहको रूपमा सञ्चालन भएको ज्योति माध्यमिक विद्यालय बहुदल आए पश्चात भने विक्रमसम्म 2048 सालमा कक्षा 8, विक्रमसम्म 2049 सालमा कक्षा 9, विक्रमसम्म 2050 सालमा कक्षा 10 को अनुमति प्राप्त गरी विक्रमसम्म 2051 सालमा 34 जना विद्यार्थीसहित पहिलोचोटि SLC परीक्षामा सामेल भई उत्कृष्ट नतिजा ल्याउन सफल भएको थियो। सायौ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
बम्बई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरण निरहरुका रागताले सुसंधार आचरण ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल हुन्छ क्ल्याप वन टु थ्री इनसाइड एसएलसी सम्म त विद्यार्थीले यसै ठाउँबाट अध्ययन गर्न पाउन सक्ने भए पनि थप अध्ययनका लागि अन्यत्र धाउनुपर्ने बाध्यकारी अवस्थालाई विद्यालय व्यवस्थापन समिति अभिभावकको पहलमा विक्रम सम्म 2065 सालमा प्लस टूका कार्यक्रम अन्तर्गत शिक्षा व्यवस्थापन र मानविकी संकायको अनुमति प्राप्त गर्न विद्यालय सफल बन्यो। प्लस टूका कार्यक्रमको स्वीकृति प्राप्तिका लागि त्यो बेलाका विद्यालय व्यवस्थापन समिति अध्यक्ष हालका थाक्रे गाउँपालिका अध्यक्ष रामकुमार आचार्य लगायतको ठूलो योगदान रहेको थियो। अनेकौँ आरोह अवरोह पार गर्दै आएको ज्योति माध्यमिक विद्यालय हाल आएर पूर्वाधार विकास सँगसँगै शैक्षिक गुणस्तरमा पनि जिल्लाको अब्बल सामुदायिक विद्यालयको रूपमा रहेको छ। विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दीको व्यवस्थापन गर्न नसक्ने कारणले गर्दा हरेक उपायले कहिले शिक्षक फर्निचरको सम्झौता गरेर शिक्षकमा तलब खुवाउनुपर्ने, कहिले अरू शौचालय निर्माणका नाममा खुवाउनुपर्ने, अरू आदि इत्यादि हुँदै अनि विद्यार्थी भर्नाका नाममा, विद्यार्थीको परीक्षा शुल्कका नाममा पैसा उठाएर अभिभावकहरूले मौलिक हकको रूपमा स्थापित हुँदा हुँदै पनि त्यो अधिकारलाई हामीले व्यवस्थापन गर्न कठिन भइरहेको अवस्थामा म 16 वर्ष यो अध्यापन पेसाबाट आएको एउटा शिक्षकको नाताले पनि हामीले आइसकेपछि एउटा महसुस गऱ्यौँ कि नेपाल सरकारले घोषणा गरेको, संविधानले निर्णय गरेको, परिकल्पना गरेको विषय निःशुल्क शिक्षालाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले पहिलो वर्ष केही अनुदानको रूपमा विद्यालयले 1 करोड जति पैसा हरेक विद्यालयमा अनुदानमा पठायौँ। दोस्रो वर्षबाट 95 वटा दरबन्दी क्रिएट गरेका छौँ। अहिले त्यो चाहिँ एउटा न्यूनतम पारिश्रमिकको रूपमा श्रमिकहरूले पाउनेलाई आधार मान्दै 13,500 आधारभूत विद्यालयका शिक्षकहरूको लागि, त्यसै गरी न्यून माध्यमिक त्यो बेलाकोलाई 14,500 र माविकोलाई 25,000 दिने गरी 95 वटा दरबन्दी क्रिएट गरेर हरेक विद्यालयमा अहिले हामी भर्नाका नाममा, परीक्षाका नाममा वा अरू विभिन्न इस्युमा अभिभावकले पैसा तिर्न नपर्ने गरी नै शिक्षाको मौलिक हकलाई निःशुल्क र अनिवार्य बनाउने हिसाबमा राज्यले गरेको परिकल्पनालाई पुरा गर्ने पहिरो गाउँपालिका यो थाक्रे हो भन्ने म दावाका साथ भन्न चाहन्छु। र अहिले फेरि 11-12 को परीक्षा लिने कुरामा पनि हामीले कापी किन्ने कुरा, अरू व्यवस्थापन पनि गाउँपालिका आफै गर्दै, त्यो कापी काट्नको लागि लाग्ने शुल्क पनि गाउँपालिकाले व्यवस्थापन गरेर थाक्रे गाउँपालिकाभरिमा अभिभावकले अब शिक्षाका नाममा अरू आफ्नो ट्रान्सक्रिप्सन अथवा अरू विषयले रजिस्ट्रेसन फर्म भर्ने कुरा त त्यो उहाँहरूको छुट्टै पाटो भयो। त्योभन्दा बाहेकको विषयमा शिक्षाका नाममा पैसा तिर्नुपर्ने अवस्थालाई हामीले अन्त्य गरेका छौँ र त्यही अनुसार यो गुणस्तरीय शिक्षा र सँगै हामीले अहिले यो जनजागृति माध्यमिक विद्यालयमा सिभिल इन्जिनियरिङ, ज्योति माध्यमिक विद्यालय विज्ञान विषयको लाने, त्यसै गरी महाकाली माध्यमिक विद्यालय तसर्फुमा कृषि सम्बन्धी, अब हामी यो केही समयमा कानुन पनि यहीँ 11-12 कानुनको पनि कानुन पढाउने गरी पनि हरेक विद्यालयमा एउटा खालको सेक्टरको व्यवस्थापन गर्ने गरी काहीँ कानुनको, काहीँ कृषिको, काहीँ भेटनरीको, काहीँ विज्ञानको, काहीँ सिभिल इन्जिनियरिङको पाटाहरूमा त्यहाँको भूगोल सुहाउँदो वा त्यहाँको अभिभावकले रुचाउने वा विद्यार्थीको आकाङ्क्षा इच्छा अनुरूप र काहीँ सङ्गीत पनि वा नृत्यको कला पनि, किनभने हामीले बुझेको डक्टर इन्जिनियर मात्रै होइन, नेपाल के कुशल नागरिक त सबै नेपालीहरूलाई बनाउन आवश्यक छ नि। हरेक सेक्टरमा उहाँको चाहना अनुसार, उहाँहरूको इच्छा अनुसार हामी त्यो शिक्षा उपलब्ध गराउने अभियानमा छौँ। ज्योति माध्यमिक विद्यालयमा 21 जना शिक्षक कर्मचारी हाल कार्यरत रहेका छन्। ज्योति माध्यमिक विद्यालयको क्षेत्रफल 18 रोपनी 3 आना जमिन रहेको छ। विद्यालयमा 32 वटा कक्षा कोठा, आरसिसी भवन 9 वटा, ट्रस्ट भवन 3 वटा, छुट्टै मिटिङ हल, छात्रा शौचालय 2 वटा, छात्र शौचालय 1 वटा रहेको छ। त्यस्तै 3 वटा व्यावसायिक सटरहरू, खानेपानीका लागि रिजर्भ ट्याङ्क, सोलर सिस्टम लगायत विद्यालय वरिपरि कम्पाउन्ड वालले घेरिएको छ।
बाल कक्षादेखि कक्षा 12 पठन पाठन भइरहेको ज्योति माध्यमिक विद्यालय नमुना विद्यालयको रूपमा विकास भइरहेको छ। यो विद्यालयले 2062 र 2064 तत्कालीन एसएलसीमा उत्कृष्ट नतिजा ल्याए बापत भनेर पुरस्कार पनि पाएको थियो। अनि 2018 कक्षा 11-12 देशको उत्कृष्ट 24 विद्यालयमा यो विद्यालय पनि हो र यो विद्यालयमा विषयगत रूपमा सबै विषयमा शिक्षकहरू योग्यता पुगेका शिक्षकहरू हुनुहुन्छ। अनि समुदायको पनि राम्रो संलग्नता छ। विद्यालयको कुनै पनि कुराहरूमा अभिभावकहरूलाई हामीले निमन्त्रणा गर्दाखेरि उहाँहरू आउनुहुन्छ, आफूले सकेको सल्लाह सुझावहरू दिनुहुन्छ। त्यस्तै सरकारको पनि राम्रो सहयोग छ यो विद्यालयलाई। थाक्रे गाउँपालिकाको गाउँपालिका अध्यक्ष नै यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। गाउँपालिकाबाट पनि राम्रो सल्लाह सुझाव सहयोग यो विद्यालयलाई प्राप्त भएको छ। आम नागरिकहरूलाई न्यायको तराजुमा राखेर बराबरी के गर बराबरी र कानुनको दृष्टिकोणमा सबै समान छन् भन्ने मान्यताको विकास गराउने काम केले गर्छ? बगिनी कहाँ रगतमै भएर लडी स्थानीय उन्न जातका फलफुलहरूको उदाहरण सहित फरक छुट्याउ भनेको छ। अब यो बारेमा हामीले धेरै छलफल गरिसकेका छौँ। विद्यालयमा सुविधा सम्पन्न कम्प्युटर ल्याब रहेको छ। विद्यालयमा लामो समयसम्म स्थापना कालदेखि कार्यरत शिक्षकहरू अभिभावकहरू सल्लाहकार पछिल्लो समयमा विद्यालयको उपलब्धि राम्रो रहेको बताउँछन्। यो 2029 श्रावणमा खुलेको थियो र 2029 फागुन 2 गतेदेखि म यस विद्यालयमा आएँ। त्यतिखेर माध्यमिक विद्यालय नजिक थिएन, यहाँबाट खानी खोला सिमली भन्ने ठाउँसम्म जानु पर्थ्यो, नुवाकोट वीरेन्द्र मामीमा जानु पर्थ्यो र यहाँ 7 पास गरेपछि भाइ बहिनीहरूलाई पढ्नबाट वञ्चित हुनुपर्ने अथवा 2-2.5 घन्टा हिँडेर जानुपर्ने, त्यसले गर्दाखेरि यहाँ नै अब अपग्रेड गर्नु पऱ्यो भनेर चाहिँ 2048 चाहिँ नि हामीले 8 सुरु गरेर अनि क्रमशः त्यस्तो हुँदै गयो। म बच्चा हुँदाखेरि यहीँ पढेँ र यहीँ हुर्केँ, आफ्नै गाउँ हो। भनेपछि लगभग 2025 म यहाँ पढेको हो। आफू यही वर्गको फेदमा बसेर मैले पढेको थिएँ र अहिले पनि मलाई धेरै सम्झना छ यो बरारुखको। बच्चा बच्चीहरू अहिले जुन पढिरहेका छन्, हामी लगायत हाम्रा साथीहरूले यो ठाउँमा केही सहयोग गर्ने भन्ने विचार छ र हामीले गरिराखेका पनि छौँ। एउटा सरस्वतीको मन्दिरको रूपमा लिएर मरि मेटेर भौतिकदेखि शैक्षिकदेखि सरसफाइदेखि अनुशासनदेखि यसमा हरेक कुरामा सहयोग गरेर शरीरको साथ लिएर अभिभावक विद्यार्थीहरूसँग बसेर कसरी हुन्छ यसलाई नमुनाको रूपमा लाने र यसलाई क्याम्पसको रूपमा परिणत गराउने अब सुरु हुँदैछ। हाम्रो अब साइन्स विषयको पढाइ पनि यहीँ सुरु हुँदैछ। यो सबैको सहयोगमा दाताहरूदेखि सबै हाम्रो सहयोगमा यो चाहिँ अब छिटै नै यसरी क्याम्पसको सुरु हुँदैछ। एकदम राम्रो छ। कस्तो राम्रो भयो, कस्तो राम्रो छ विद्यार्थीहरूलाई अब यताउति यहाँकालाई के भन्छन् अभिभावकहरू चाहिँ विद्यालयबाट के भन्छन्? खुसी छन् सर यहाँको। आज भाइ बहिनीहरूलाई म पेस्की लिएँ भन्दा कम खर्च भई पेस्की फर्चोट गर्दा कस्तो कोसरा भाउचर बन्दछ त त्यसको बारेमा पढाउँदै सामान किन्नेको पसलको नाम के हो अरे भन त? ज्योति माध्यमिक विद्यालयमा प्रयोगात्मक अभ्यासको लागि विज्ञान प्रयोगशाला रहेको छ। ज्योति माध्यमिक विद्यालयको विद्यार्थी उत्पादन स्थापनादेखि नै उत्कृष्ट रहेको छ। विद्यालयले धेरै डाक्टर, धेरै इन्जिनियर, धेरै व्यवसायी, धेरै राजनीतिक ओहदाका प्रतिष्ठित व्यक्तित्वहरू, बौद्धिक एवं शैक्षिक क्षेत्रका
प्रतिष्ठित व्यक्तित्वहरू एवं नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू उत्पादन गरिसकेको छ। क्यामेरामा कैद भएका केही सीमित पूर्व विद्यार्थीहरू यस्ता छन्। म चाहिँ यही ज्योति माध्यमिक विद्यालयको पूर्व विद्यार्थी पनि हुँ र हाल यस ठाकरे गाउँपालिकामा इन्जिनियर पदमा कार्यरत रहेको छु। जुन आज मैले चाहिँ माथिल्लो लेभलमा गएर इन्जिनियरिङ प्लस टू गरिरहँदा प्लस टू अनि त्योभन्दा माथि इन्जिनियरिङ गर्दा जुन चाहिने बेस थियो म्याथ्सको साइन्सको त्यो चाहिँ एकदम राम्रो तरिकाले हामीले त्यहाँ चाहिँ सिक्ने अवसर पाएका थियौँ। ज्योति माविको भूतपूर्व विद्यार्थी अहिले चाहिँ म शहीद गङ्गालाल हृदयरोग केन्द्रमा मुटु तथा मुटु रोग सम्बन्धीको अध्ययनमा अध्ययनरत छु। सिक्स क्लासदेखि चाहिँ म ज्योति माविमा सुरु गरेको मेरो पढाइ, त्यसपछि मैले लगातार एसएलसीसम्म त्यहाँ कन्टिन्यू गरेँ। त्यहाँको विगत सम्झिँदाखेरि त्यहाँको बेसको आधारमा नै स्कुल हामीले जुन अगाडि हाम्रो फ्युचर हुने भनेको बेस कस्तो भयो त्यो आधारमा हुने हो। हाम्रो आफ्नो टिचरहरूको मेहनत, हामी आफ्नो मेहनत, परिवारको मेहनत, सबैको मेहनतको कारणले नै अहिलेसम्म हामीले गरेको प्रगति हरेक कुराको उपलब्धिको कारक तत्त्व चाहिँ स्कुलको बनावटको त्यो बेलाको समय परिस्थिति, हामी एउटा द्वन्द्वकालमा द्वन्द्वको टाइममा पनि हाम्रो स्कुलको टिचरहरूले गर्नुभएको मेहनत, हामी आफैले गरेको मेहनतको कारणले अथवा परिवारको सबैको सपोर्ट र साथको कारणले गर्दा आज यहाँसम्म आउन सम्भव भएको हो। त्यहाँ जो सरहरू अहिले कार्यरत सरहरू र त्योभन्दा अगाडिका सरहरूले एकदम त्यो विद्यालयलाई धेरै राम्रो, धेरै माया गरेर, धेरै राम्रोसँग केयर गरेर, मेरो आफ्नै घर जस्तो हो, विद्यालय भने पनि घर जस्तै हो भनेर स्टुडेन्टहरूलाई एकदम राम्रो व्यवहार गरेर त्यहाँबाट धेरै स्टुडेन्टहरू पास आउट हुनुभयो। हामीले पढ्दा र अहिलेमा धेरै अन्तर छ। हामीले एकदम दुःखले पढेका थियौँ, धुलो थियो, तारबार थिएन, टोइलेट, खाने पानी लगायतका धेरै समस्याहरू थिए। अहिले ती सबै स्कुल व्यवस्थापन समिति र सरहरू, त्यहाँका हेडमास्टर लगायतका सरहरूको टिमले एकदम व्यवस्थापन गरेर एकदम राम्रोसँग अहिले एकदम राम्रो तरिकाले स्कुल सञ्चालन गरिरहनु भएको छ। र म जस्तै पूर्व विद्यार्थीहरूले स्कुल पढेपछि स्कुल मैले छोडेँ अब त्यो स्कुल मलाई के काम लाग्छ भन्नुभन्दा पनि मैले जस्तै नै मेरो एउटा सानो सहयोगले एउटा ठुलो काम जस्तो बनिरहेको छ, त्यस्तै म जस्ता धेरै त्यहाँबाट निस्किएका स्टुडेन्टहरूले आफ्नो गच्छे अनुसारले त्यो मेरो घर हो, त्यसको एउटा इँटा खिया ला भने मैले प्लास्टर गर्नुपर्छ, मैले जोगाउनुपर्छ भन्ने हिसाबको भावना राखेर सबैजना मिलेर ज्योति माध्यमिक विद्यालयलाई अझै राम्रो बनाऊ, अझै उत्कृष्ट बनाऊ भन्ने मेरो चाहना छ। कक्षा एकमा 2040 सालदेखि अध्ययन गरेको हो र 2051 सालमा चाहिँ त्यही विद्यालयबाट एसएलसी परीक्षा दिएर उत्तीर्ण गरेको हुँ र म त्यो विद्यालयको एसएलसी दिने विद्यार्थीहरूमध्येको पहिलो ब्याचको विद्यार्थी पनि हुँ। हामी पढ्दाखेरि सामान्य खालको एउटा टहरो जस्तो थियो, सिमेन्टहरू युज गरेको पनि थिएन, माटो ढुङ्गाको गाह्रो भएको र टिनको छाना भएको थियो, कहिलेकाहीँ हुरी बतास आउँदा टिनको छानो उडाउँथ्यो अनि पानी पर्दाखेरि अथवा धुलो उड्दाखेरि हामीलाई असर गर्थ्यो। सानो हुँदा त हामी भुइँमै बसेर पढ्थ्यौँ, त्यसपछि चाहिँ पछि बेन्चहरू यताउता हुन थाल्यो र एसएलसी दिने बेलासम्ममा ठिकै ठिकै प्रगति गरेको थियो विद्यालयले भौतिक संरचनाका हिसाबमा। त्यसपछि अहिलेको विद्यालयको संरचना हेर्नुभयो भने त त्यो त एकदमै आकाश जमिनकै फरक देखिन्छ। मैले 4, 5, 6, 7 ज्योति माध्यमिकमा अध्ययन गरेँ। त्यतिखेर अब हामीले दुःखले नै पढ्यौँ, अब अहिलेको जस्तो भौतिक संरचना थिएन, फर्निचरहरू थिएन, हामी चौरमा बसेर पढ्थ्यौँ र बिहान बेलुका हामी घरमा काम पनि गर्थ्यौँ र हिँडेर आउँथ्यौँ। करिब झन्झन 40-45 मिनट मेरो घरबाट त्यो ज्योति माविमा आउनलाई टाइम लाग्थ्यो। त्यही पनि हामी आएर दुःख सुखले हामी चाहिँ पढ्थ्यौँ। हामी जस्ता त्यो स्कुलबाट उच्च शिक्षा हासिल गरेर अहिले विभिन्न पेसामा छौँ, सबैजना मिलेर त्यसलाई कसरी माथि लान सकिन्छ भनेर एउटा गृहकार्य गर्नुपर्ने म देख्दछु। 31-32 तेत्तिसतिरको ज्योति माध्यमिक विद्यालयको विद्यार्थी, त्योभन्दा पछाडि त्यहाँको अभिभावक र त्योभन्दा पछाडि म त्यहाँको पहिलो विद्यालय व्यवस्थापन समिति अध्यक्ष भइरहँदा मेसिनरी वालसहित वा पक्की बिल्डिङ भवनको निर्माण गर्ने शुभारम्भ र त्यो 10 कोठे बिल्डिङको निर्माण गर्ने काम मेरो अध्यक्षतामा अथवा म व्यवस्थापन समितिको अध्यक्ष भइरहेको बेलामा सम्पन्न गर्न सकिएको त्यो विद्यालय, जुन बेलामा विद्यार्थीहरू 1090 जना विद्यार्थी त्यहाँ पढ्नुहुन्थ्यो
र अहिले आइरहँदा बिचमा दुई कार्यकाल ग्याप रहन गएर फेरि पनि योभन्दा अघिल्लो कार्यकाल पनि म त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष थिएँ र जुन विद्यालय अहिले बिल्डिङका हिसाबले भौतिक पूर्वाधारका हिसाबले हामी सम्पन्न अवस्थामा छौँ, केही कम्पाउन्ड वालहरूको व्यवस्थापन गर्न बाँकी छ, त्यसको अगाडि मैदानमा हामीले ब्लक ओछ्याउने काम पनि गरेका छौँ र अहिले त्यो विद्यालयमा विद्यार्थी सङ्ख्या 500 हुनुहुन्छ, हाराहारीमा हुनुहुन्छ। तर सङ्ख्यात्मक रूपमा विद्यार्थी सङ्ख्या घट्नुको एउटा कारण त्यो अब छिमेकमा रहेका 10 नम्बर वडाको हरिहर भोजकुमारी केवलपुर हरिहर भोजकुमारी माध्यमिक विद्यालय सञ्चालनमा छ, त्यसै गरी अहिले धुनिवेशी नगरपालिका 5 नम्बर वडामा त्यहाँ भुवनेश्वरी माध्यमिक विद्यालय सञ्चालनमा छ। यसले गर्दा पनि केही विद्यार्थीका चापहरू त्यता जाँदाखेरिमा विद्यार्थी सङ्ख्या थोरै घटेको अवस्था छ। र पनि विगतमा ज्योति माध्यमिक विद्यालय 2 वर्ष 4-4 लाख पुरस्कार, राम्रो शिक्षा, गुणस्तरीय शिक्षा दिए बापत जिल्लाभरिको फर्स्ट विद्यालय भएर पुरस्कार पाएको विद्यालय, अहिले पनि शिक्षाका हिसाबले अरू व्यवस्थापकीय पाटाका हिसाबले गुणस्तरीय शिक्षाका हिसाबले राम्रो अवस्थामा हामी छौँ। मलाई विश्वास छ विद्यालय राम्रै गतिमा अगाडि बढिरहेछ र त्यसलाई हामीले यो सालबाट आगामी शैक्षिक सत्रबाट 9 देखि 12 कक्षासम्म हामी विज्ञान अथवा साइन्स पढाउने खालको शुभारम्भ गर्ने गरी मैले घोषणा गरेका छु। त्यही अनुसारको पूर्वाधार व्यवस्थापनमा हामी लागेका छौँ। विद्यालयमा डिजिटल हाजिरी ई लाइब्रेरीको व्यवस्था गरिएको छ। विद्यालयमा शैक्षिक एवं विविध विषयको लागि नियमित रूपमा शिक्षक बैठक बस्ने गरेको छ। शिक्षक बैठकको लागि छुट्टै सुविधा सम्पन्न मिटिङ हल रहेको छ। हाम्रो विद्यालयमा कक्षागत रूपमा कमजोर विद्यार्थीहरू जुन हामीले मार्किङ गर्छौँ र ती विद्यार्थीहरूलाई चाहिँ एउटा छुट्टै ग्रुप बनाएर अनि ती विद्यार्थीहरूसँग जो परीक्षामा राम्रो गर्ने विद्यार्थीहरू छन् ती विद्यार्थीहरू एकजना सामेल गराएर त्यो अनुसारले टिचरले पनि त्यसलाई विशेष रूपमा फोकस गरेर त्यो अनुसारले ट्रिट गर्ने अनि विद्यार्थीलाई हामीले एन्सरसिप दिनु दिँदा झनै राम्रो हो र अनि कमजोर विद्यार्थीलाई के गर्ने भन्ने कुरा त हामीले अभिभावकलाई पनि भन्छौँ। बच्चाहरू अलिकति बिग्रेर लागेका छन्, कोभिडले गर्दा पनि अलिक कमजोर भएका छन्, त्यो कारणले गर्दाखेरि कमजोर विद्यार्थीहरूलाई सुधार गर्नको लागि सबैले आफ्नो क्षेत्रमा चाहिँ खट्नुपर्ने हुन्छ। आजको बैठक चाहिँ यही अन्त भएको घोषणा गर्छु। विद्यालयमा अध्ययनरत विद्यार्थीहरू आफ्नो विद्यालयको पढाइप्रति सन्तुष्ट रहेको बताउँछन्। नमस्ते, म चाहिँ ज्योति माध्यमिक विद्यालय कक्षा 10 को छात्रा रोजिना रिमाल हो। म चाहिँ स्काउटमा संलग्न भएको 2 वर्ष भयो। स्काउट ग्रुपले पनि चिनाइसकेको छ ज्योति स्कुल ठाकरे गाउँपालिकाभरिको समग्र रूपमा। ती स्काउट ग्रुपले पनि ज्योति स्कुल चाहिँ राम्रो विद्यालय र हाम्रै विद्यालय हो भनेर धादिङमै चिनाउन सफल ज्योति विद्यालय रहेको छ। यो विद्यालय चाहिँ मलाई एकदमै मनपर्छ किनभने म कक्षा 1 देखि कक्षा 12 सम्म पनि आज यहाँ नै अध्ययन गर्दै आइरहेको छु। यस विद्यालयको वातावरण एकदम सफा, राम्रो र हेर्न लायक रहेको छ। ई लाइब्रेरी, कम्प्युटर ल्याब, साइन्स ल्याब जस्ता भौतिक सुख सुविधाले सम्पन्न रहेको छ। खाने पानीदेखिबाट लिएर गएर टोयलेट अनि सरसफाइ पनि एकदम राम्रो रहेको छ। विद्यालयमा मल्टिमिडिया प्रोजेक्टर सहितका कक्षाहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्। हाम्रो यो सामुदायिक विद्यालय हो, गरिबका छोराछोरीहरू पढ्ने विद्यालय हो र यो विद्यालयमा नेपाल सरकारले दिने छात्रवृत्ति त छँदैछ नै। जुन छात्रवृत्ति कक्षा 8 सम्म सबै छात्राहरूलाई छात्रवृत्ति नेपाल सरकारबाट नै आउँछ अनि दलितहरूलाई पनि छात्रवृत्ति आउँछ। त्योभन्दा बाहेक यहाँका स्थानीय अभिभावकहरू जसले आर्थिक रूपमा अलिकति प्रगति गर्नुभएको छ उहाँहरूले यो विद्यालयमा पढ्ने विद्यार्थी भाइबहिनीहरूको लागि भनेर केही अक्षय कोष राखिदिनु भएको छ। जस्तै नेत्रराज पाण्डेले एसएलसीमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी भाइ बहिनीहरूको लागि 11-12 पढ्नको लागि सपोर्ट हुन्छ भनेर 2,50,000 को अक्षय कोष राखिदिनु भएको छ। त्यसबाट 4 जना भाइ बहिनीहरूले छात्रवृत्ति पाउँछन्। अनि त्यस्तै गरी हरिहर बास्कोटा, जो कृष्ण हरि बास्कोटाको बुवा हुनुहुन्छ, उहाँले 1,00,000 रुपियाँ राखिदिनु भएको छ र त्यसबाट कक्षा 12 मा उत्कृष्ट नतिजा ल्याउने 2 जना विद्यार्थीहरूलाई अक्षय कोष मार्फतबाटै छात्रवृत्ति ब्यास्तर पढ्नको लागि हुन्छ। अनि कक्षा 11 मा पढ्ने विद्यार्थीहरूको लागि पनि हामी कहाँ स्कलरसिप छ। कृष्णप्रसाद पण्डित ठाइलाबा भन्ने यहीँको पहिलाको पुरानो यो स्कुलको चाहिँ स्थापना गर्दाखेरि अत्यन्तै खट्ने बुवा हुनुहुन्छ। उहाँको छोरा विकास पण्डितले आफ्नो बुवाको नाउँमा 2,00,000 रुपियाँको चाहिँ अक्षय कोष राखिदिनु भएको छ।
त्योबाट चाहिँ कक्षा 11बाट 12मा उत्कृष्ट नतिजा सहित जाने विद्यार्थीहरुको लागि 5-5 हजारको एकजना छात्र र एकजना छात्रालाई स्कलरशिप दिइन्छ। अनि त्यस्तै गरी प्राथमिक तहको विद्यार्थी भाइ बहिनीहरूलाई स्टेसनरीमा सपोर्ट होस् भन्नको लागि हेडम्मराज पाण्डेको नाउँमा उहाँको छोरा यादवराज पाण्डेले 2 लाखको अर्को अक्षय कोष राखिदिनु भएको छ र त्यसबाट चाहिँ 5 सन पढ्ने विद्यार्थीहरूले त्यो स्टेसनरीहरू पाउँछन्। त्यो सँगसँगै यहाँका अभिभावकज्यूहरूले अत्यन्तै यो विद्यालयलाई माया गर्नुभएको छ। यहाँ पढेर गएका विद्यार्थी भाइ बहिनीहरू जो काठमाडौँमा विभिन्न पेसा व्यवसाय गरेर आर्थिक प्रगति गर्नुहुन्छ उहाँहरूले पनि यो विद्यालयलाई सर के समस्या छ के खाँचो छ भनेर सोध्नुहुन्छ। अनि यस्तो गर्न मन लागेको थियो यस्तो चाहिँ गर्नु पर्थ्यो भनिसकेपछि त्यस्ता कुराहरूमा सहयोग भएको छ। अनि विदेशमा गएर काम गर्ने यहाँका अभिभावकज्यूहरू हाम्रा पूर्व विद्यार्थीहरूले पनि हामी पढ्दाखेरि धेरै दुःख थियो सर अहिले के छ कसो छ मैले केही गर्नुपर्ने भए भन्नुहोस् म जति सकेको गर्छु भनेर भन्नुहुन्छ। राम्रो सहयोग गर्नुहुन्छ विद्यार्थीहरूको लागि। ज्योति माध्यमिक विद्यालयमा सुविधा सम्पन्न बाल कक्षा निर्माण गरी बाल मैत्री वातावरणमा पठन पाठन हुँदै आएको छ। थाक्रे गाउँपालिकाको 45 वटा सामुदायिक विद्यालयमध्ये सिकाइ उपलब्धिका हिसाबले वा नतिजाका हिसाबले ज्योति मावि राम्रो रहेको पाइन्छ। ज्योति माध्यमिक विद्यालयको कुरा गर्दाखेरि यहाँका विद्यार्थीहरूको हिसाबले कुरा गर्दा भोल्युममा धेरै विद्यार्थीहरू छन् हाम्रो ज्योति माध्यमिक विद्यालयमा। पढाइको अवस्था हेर्ने हो भने पनि ज्योति माध्यमिकको सिकाइ उपलब्धि अध्ययन गर्दाखेरि राम्रो छ। त्यसै गरी शिक्षक व्यवस्थापन हेर्ने हो भने पनि हाम्रो कक्षा हेरेर शिक्षकहरूको व्यवस्था पनि गाउँपालिकाबाट पनि व्यवस्थापन गरिएको छ। साइन्स ल्याबका कुराहरू आइसिटीका कुराहरू अनि कम्प्युटर कक्षाहरू लगायतका कुराहरू पनि ज्योति माध्यमिक विद्यालयमा सञ्चालन गरिएका छन्। ज्योति माध्यमिक विद्यालय भनेको एउटा थाक्रे गाउँपालिकाको एउटा नमुना योग्य नै माध्यमिक विद्यालय हो। विद्यालयमा क्यान्टिन सहित दिवा खाजाको व्यवस्था गरिएको छ। ज्योति माध्यमिक विद्यालय पूर्वाधार विकास सँगसँगै शैक्षिक गुणस्तर समय अनुकूल शिक्षा सूचना प्रविधि मैत्री शिक्षाको विकासमा निरन्तर लागिरहेको छ। एउटा सामुदायिक विद्यालय जहाँ सीमित साधन र स्रोतबाट सञ्चालित गर्नुपर्छ र यस्तो अवस्थामा पनि यदि इच्छा शक्ति भयो भने गर्न नसकिने भन्ने कुरा चाहिँ हुँदैन भन्ने चाहिँ मैले यो विद्यालयबाट सिकेको छु। मेरो यो विद्यालयमा सेवा 27 वर्ष भयो र प्र भएको चाहिँ मेरो 11 वर्ष भयो। हरेक कुराको पारदर्शिता हुन्छ कहाँ कति आम्दानी भयो कति खर्च भयो भन्ने कुरामा कसैको कुनै गुनासो छैन कुनै ऊ छैन। त्यहाँ भएका पैसाहरू कति खर्च भयो कति खर्च हुनु पर्थ्यो अनि त्यसपछि बजार मूल्यभन्दा कति कममा काम भयो अथवा कति बढीमा काम भयो भन्ने कुरा सबैले जानकारी पाउने गरी हामी सूचना सम्प्रेषण गर्छौँ। ज्योति माध्यमिक विद्यालय कुशल व्यवस्थापन दक्ष शिक्षक एवं प्रशासन सहयोगी अभिभावक पूर्व विद्यार्थीहरू लगनशील विद्यार्थीहरू एवं स्थानीय सरकारको सामुदायिक विद्यालय सुधारका लागि निरन्तर गरिएका कामहरूले प्रगति पथमा लम्कदै गरेको ज्योति माध्यमिक विद्यालयलाई कार्यक्रमको शुभकामना।